सुन्ने लघु कथा सुन्ने लघु कथाको 44 अङ्कमा तपाईँलाई स्वागत छ। हरेक सोमबार, बुधबार र बिहिबार राति 9 बजेपछि अच्युत घिमिरी बुलबुल युट्युब च्यानलबाट प्रसारण हुने सुन्ने लघुकथामा आजको अङ्कमा पनि म 2 लघुकथाहरू लिएर आइपुगेको छु। आज पनि मैले खेमराज पोखरेलले सम्पादन गर्नुभएको मधुस लघुकथा सङ्ग्रहभित्र सङ्ग्रहित 2 लघुकथा सुनाउँछु। पहिलो चरणमा काठमाडौँकी राधा कार्कीको लघुकथा छ, शीर्षक नौटङ्की। कञ्चन र मानबहादुर एउटै कार्यालयमा काम गर्थे केही वर्षदेखि। मानबहादुर सधैँ जसो कञ्चनको अघि र पछि गर्थ्यो। यस्तो प्रवृत्तिबाट आजित भएर कञ्चनले भनी, मानबहादुर मलाई दायाँ बायाँ गर्न गाह्रो भयो, तिमी अलिक पर रहेकै जाति। उसले आँखाभरि आँसु पार्दै भन्यो, वर्षौँदेखिको सपना तिमीसँगै फक्रिने रहर यसरी नटुक्राऊ। रातो गुलाफको थुङ्गा कञ्चनको हातमा थमाउँदै भन्यो, तिम्रा लागि भनेर आफैले हुर्काएको पक्का हो, नपत्या हिँड मसँग। हातमा भएको फूललाई शिरमा लगाउँदै कञ्चन मानबहादुरको पछि लागिए। नभन्दै ढोकाको छेउमा सप्रेको बिरुवा जसलाई पित्तलको गमलाले अझ आकर्षक बनाएको थियो, एउटा फक्रिएर झरिसकेको या यो टिप्दा त्यो झरेको, कञ्चनले हत्तपत्त झरेका पत्रलाई समेट्दै थिए। उसका आँखा गमलामा कुँदिएका अक्षरमा पर्छन्, मानबहादुर मोनिका। मानबहादुर दुईटा हातमा चिसो लिएर आउँछ र उसलाई छिट्टो पिउन अनुरोध गर्छ। कञ्चन शिरको फुल मानबहादुरको हातमा थमाउँदै भन्छ, जथाभावी फुल टिप्नु राम्रो होइन। नौटङ्की शीर्षकको यो लघुकथा काठमाडौँकी राधा कार्कीले लेख्नुभएको हो। हामीले यसलाई मधुस लघुकथा सङ्ग्रहबाट सुन्ने लघुकथाको पहिलो चरणमा प्रस्तुत गर्यौं। सुन्ने लघुकथाको दोस्रो चरणमा तपाईँलाई फेरि स्वागत छ। हामी हरेक अङ्कमा 2 लघुकथाहरू प्रस्तुत गर्छौँ। मैले अब सुनाउने दोस्रो लघुकथा मधुस सङ्ग्रहबाटै छ, राधिका देवी गुरागाईको लघुकथा सांस्कृतिक उपनिवेश। आमा हेर्नु न, यो वर्ष त पोहोर सालभन्दा पनि बढी गहना लाएका रहेछन् आइमाईहरूले। कति मात्र खर्च गर्न सके होला न है, कहाँबाट ल्याउँछन् होला है त्यत्रो पैसा। जेसुकै लाउन् र जहाँसुकैबाट ल्याउन्, तर प्रभु यो मन्दिरमा सधैँ भिडभाड पनि भइरहोस् र फुलपाती बिकिरहोस्। आमाले मन्दिरको गजुर हेरेर ढोक गर्दै भनिन्। आमा हाम्रो गुजारा त चल्या छ नि, हेर्नु न, कपडा पसले, कस्मेटिक पसले, सुन पसले र नक्कली गहना पसले कति कुम्लाएका होलान्। चाँडै पिच्छे भोजै ती भोजभत्तेरै पिच्छे लुगा र गहना सबै सर्लक्कै फेर्नुपर्ने कस्तो चलन बनाएका होलान् है आमा यिनीहरूले। अरू त अरू, मेदी लगाइदिने भैयाकोमा हेर्नु कत्रो भिड छ, कति लाखको मेदी आउँदो होला यो साउन भदौमा मात्रै। न छाक टर्छ, न इज्जत ढाक्छ, के केमा मात्र खर्च गर्न सक्या होला। महिलाको खर्च गर्ने शैलीप्रति आमाको असन्तुष्टि मात्र पोखिएन, उनी भन्दै गइन्, उहिले हामी पहाडमा छँदा साउने सङ्क्रान्तिको राति तिउरेर मकर काँची पिसेर हात रङ्ग्याउँथ्यौँ, कति रमाइलो हुन्थ्यो। अहिले भने के हो के हो, चाडबाड, बिहे, भोजभत्तेर सधैँ मेदी लाउनुपर्ने। आमा छोरी कुरा गर्दै थिए, जुत्रे झाम्रे लुगा लगाएकी एक महिला मन्दिर परिसरभित्र पस्न खोज्दै गर्दा द्वारपाले महिलाले घचेट्दै बाहिर निकालेको देखियो। त्यसको केही क्षणपछि 20-22 महिलाहरूको एउटा समूह मन्दिर परिसरतिर अघि बढ्दै गरेको देखियो। ती महिलाहरूको पहिरन, गरगहना र शृङ्गार अत्यन्त सामान्य र प्रतिस्पर्धाविहीन थियो। उनीहरूले ब्यानर र प्लेकार्डहरू बोकेका थिए। प्लेकार्डहरूमा लेखिएको थियो, हामी सबै व्रत बसेका छौँ, म प्राध्यापक हुँ, म डाक्टर हुँ, म इन्जिनियर हुँ, म न्यायाधीश हुँ, म राजनीतिज्ञ हुँ, म लेखक हुँ, म कलाकार हुँ, म समाजसेवा हुँ, आदि इत्यादि।
अनि ब्यानरमा लेखिएको थियो, सांस्कृतिक उपनिवेश विरुद्ध सचेतना कार्यक्रम। मन्दिरभित्र पस्न नपाएकी झुत्री झाम्री महिला कराइरहेकी थिइन्, बोत्राको सचेतना कार्यक्रम? सांस्कृतिक उपनिवेश शीर्षकको यो लघुकथा राधिका देवी गुरागाईको हो। तोपगाछी झापा गर्नुभएकी राधिका देवी गुरागाईको सांस्कृतिक उपनिवेश कथा र योभन्दा अघिल्लो चरणमा काठमाडौँकी राधा कार्कीको नौटङ्की कथाको वाचनसँगै आजको शून्य लघुकथाको समय अब सकिएको छ। तपाईँ पनि शून्य लघुकथामा आफ्नो कथा प्रसारण गराउन चाहनुहुन्छ भने कृपया बियुएल बियुएल एसएएचआइटिवाईए बुलबुल साहित्य एट जीमेल डट कममा युनिकोडमा लघुकथा लेखेर पठाउनुहोला र सब्जेक्टमा शून्य लघुकथाका लागि भनेर खुलाइदिनु भयो भने तपाईँको लघुकथा पनि कुनै बिहिबार वा सोमबारको अङ्कमा प्रसारण हुन्छ। बुधबार भने हामी डाक्टर विदुर चालिसेका लघुकथाहरू प्रसारण गर्दै आएका छौँ। हवस् त, आजको शून्य लघुकथाबाट प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छौँ। तपाईँको समय सुखद बितोस्। नमस्ते। लघुकथा।